Last. Nasa namo tassa bhagavato arahato samma sambuddhassa namo tassa bhagavato arahato samma sambuddhassa buddham sharanam gacchami dharmam sharanam gacchami sangham sharanam gacchami buddham sharanam gacchami dharmam sharanam gacchami sangham sharanam gacchami buddham sharanam gacchami dharmam sharanam gacchami sangham sharanam gacchami sangye jodan zoye jonan la changjo bardo dani kyuso da yin jin so ngi so nang ngi ro la pin ji sang ro bra jo sangye jodan zoye jonan la changjo bardo dani kyuso da yin jin so ngi so nang ngi ro la pin ji sang ro bra jo sangye jodan zoye jonan la changjo da yi jin su gi bi so nang gi ben ji ro shu sim jian dang jian de wo nang de bi dang zhao ren sim jian dang jian dong wo de me bi de wo dang ba dang me zhe bu ren sim jian dang jian ni ren chao dang ni dang zhao bi dang yong me bu ren yu ro chao dong ku le yu bi jiao bu见东高波上上康了康多太了太对，那么今日是了超子टेलीग्राम निर्देशक तथा नेपाल बौद्ध प्रेस समाज का आचार्य थुप्तेन्जू र शिक्षक बुद्ध लामाज्यू र नेपाल र समाजका स्वयंसेवक तथा शिक्षक कोशिश दोस्तों जो लगायत अनि यस जीवनी तथा उहाँको चार प्रतिबद्धताको बारेमा यहाँहरूलाई अनि छोटो जानकारी विचार एवं दृष्टिकोण पोखाउन चाहन्छु त्यसपछि अनि भिडियोको माध्यम आजको यो वेबक्यामको जुन एउटा भिडियोको माध्यम चाहिँ अनि सिधा प्रसारित नेपालीमा अनुदित परम पावन धर्म गुरुज्यूको लोक शान्तिको मार्गदर्शन को जुन एउटा किताबबाट चाहिँ चर्चा सुरु गर्नु गइरहेको छु सबभन्दा पहिला यहाँहरूलाई अनि परम पावन दलाई लामाज्यूको अनि छोटो जीवनी को बारेमा यहाँ चर्चा गर्नु गइरहेको छु परम पावन 14औं दलाई लामा तेल्जिङ ग्यासो 29 मई सन् 2011 सम्म तिब्बतको राजकीय प्रमुख रहनु भएको थिए र उपरोक्त तिथिमा उहाँले आफ्ना सारा राजनीतिक शक्ति तथा उत्तरदायित्व प्रजातान्त्रिक तरिकाबाट चुनिएको तिब्बती नेतृत्वलाई हस्तान्तरित गर्नुभएको थियो अब उहाँ केवल तिब्बतको सर्वोच्च आध्यात्मिक गुरु हुन् र उहाँको जन्म 6 जुलाई सन् 1935 उत्तरी तिब्बतमा अम्दोको एक छोटो गाउँ ताक्सरमा एक कृषक परिवारमा भएका थिए 2 वर्षको आयुमा थामुथुन्डुक नामक उहाँ बालक 13औं दलाई लामा थुप्देन ग्याचोको अवतारको रूपमा पहिचान भए यस्तो विश्वास छ कि दलाई लामा अवलुप्तेश्वर या चेलिसको रूप हुन् जो कि करुणाको बोधसत्व तथा तिब्बतको संरक्षक सन्त हो बोधसत्व प्रबुद्ध सत्व हुन् जसले आफ्नो निर्वाण स्थगित गरी
मानवताको सेवाको लागि पुनः जन्म दिने निश्चित हुनुभए। अब उहाँको शिक्षा तिब्बतमा जुन एउटा भएको थियो त्यसको बारेमा भन्नु गइरहेको छु। छोटो परिचय। परम्पराको शिक्षा 6 वर्षको आयुमा सुरु भए। पाठ्यक्रममा 5 महाविद्या तथा 5 लघु विद्या थिए हैन। 5 महाविद्यालय सम्बोध भाषामा रिग्ने छ र लघु विद्यालय चाहिँ रिग्ने महँगा भन्छौँ सम्बोध भाषामा चाहिँ। महाविद्याहरू प्रमाण विद्या, शिल्प विद्या, शब्द विद्या, चिकित्सा विद्या तथा आध्यात्मिक विद्या हो भने अन्य 5 बौद्ध महाग्रन्थ वर्गमा विभाजन गर्दाखेरि अनि प्रज्ञा पारमिता, माध्यमिक, विनय, अभिधर्म र प्रमाण ग्रन्थहरू हुन्। 5 लघु विद्या काव्य, नाटक, ज्योतिष, छन्द तथा अभिधान हुन्। सन् 1959 मा 23 वर्षको आयुमा उहाँ ल्हासाको जोखाङ मन्दिरमा मेलम प्रार्थना उत्सवको समय आफ्नो अन्तिम परीक्षामा विराजमान थिए। उहाँले आफ्नो परीक्षामा बढी सम्मानका साथ सफलता प्राप्त गर्नुभए र उहाँलाई गेसे थरम्पोको उपाधि बौद्ध दर्शन जो कि उच्चतम उपाधि हो, बौद्ध दर्शनमा डक्टरको डिग्री जस्तो मानिन्छन् हो, त्यो द्वारा उहाँले चाहिँ गेसे थरम्पोको उपाधिद्वारा सम्मानित गरिएको थिए। भन्नाले डक्टर डिग्री उहाँले प्राप्त गर्नुभएको थियो। र अब त्यसपछि सार्वभौमिक पहिचान विषयमा परम पावन दलाई लामा शान्तिप्रिय व्यक्ति हुन्। सन् 1989 मा तिब्बतलाई स्वतन्त्र गराउनमा उहाँको अहिंसात्मक सङ्घर्षको लागि उहाँलाई नोबेल शान्ति पुरस्कारले सम्मानित गरेका थिए। अत्यधिक आक्रामक स्थितिहरूमा पनि उहाँ निरन्तर अहिंसात्मक नीतिको समर्थन गर्दै आइरहेका छन्। जहाँ पहिला नोबेल विजेता हुनुभए जसले वैश्विक पर्यावरणको समस्याप्रति आफ्नो चिन्ता जताएका थिए। परम पावन 6 महाद्वीपहरूका 62 भन्दा पनि अधिक देशहरूका यात्रा गर्नु भइसकेको छ। उहाँ ठूलो देशहरूका राष्ट्रपति, प्रधानमन्त्री र राजकीय शासकहरूसँग भेटेका छन्। उहाँ विभिन्न धर्महरूका प्रमुख र जाने माने वैज्ञानिकहरूसँग पनि संवाद गर्नु भइसकेका छन्। उहाँलाई शान्ति, अहिंसा, अन्तर्धर्मीय समझ, सार्वभौमिक उत्तरदायित्व तथा करुणाको सन्देशलाई हेरेर सन् 1959 देखि परम पावनज्यूलाई 84 भन्दा पनि अधिक सम्माननीय डक्टरेट पुरस्कार इत्यादि एक साधारण बौद्ध भिक्षु भनेर सम्बोधित गर्नुहुन्छ उहाँले। अब परम पावन दलाई लामाको के हुन् भन्दाखेरि प्रथम प्रतिबद्धता परम पावन एक मनुष्यको नाताले सबैको मनमा यस समझलाई उत्पन्न गर्न र सबैलाई मद्दत गर्नको लागि कटिबद्ध छन् कि यदि हाम्रो मन अशान्त रहन्छ भने बाहिरी भौतिक सुख साधन भए पनि त्यसले हाम्रो मनभित्र शान्ति ल्याउन सकिँदैन। तर यदि हाम्रो मन शान्त रहन्छ भने शारीरिक कष्ट भए पनि मनको शान्तिलाई भङ्ग गर्न सक्दैन। यस प्रकार उहाँले सबैलाई जीवनमा खुसी रहनुको लागि प्रोत्साहित गर्नुहुन्छ। परम पावन अपनत्वको भावना र मानवीय मूल्य जस्तै करुणा, क्षमा, धैर्य, सन्तोष र आत्मअनुशासनलाई पोषित गर्न वकालत गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ कि
मनुष्य भएको नाताले हामी सबै एक समान हौं। हामी सबै सुख चाहन्छौं र दुःख चाहदैनौं। उनीहरूले पनि जो धर्ममा विश्वास गर्दैन, यदि यी मानवीय मूल्यलाई आफ्नो जीवनमा आत्मसात गरे भने यसबाट लाभ लिन सकिन्छ। परमपावन यस्तो मानवीय मूल्यलाई धर्मनिरपेक्ष नैतिकता या फेरि सार्वभौमिक मूल्य भन्नुहुन्छ। उहाँ यी मानवीय मूल्यहरूको महत्त्व बताउने तथा ती सबैसँग यी मूल्यहरूलाई साझा गर्नको लागि प्रतिबद्ध छन्, जससँग उहाँ भेट्नुहुन्छ। दोस्रो प्रतिबद्धता, एक बौद्ध भिक्षु भएको हैसियतले परमपावन विश्वका धार्मिक परम्परा बीच धार्मिक सौहार्दलाई प्रोत्साहित गर्नको लागि प्रतिबद्ध छन्। विश्वका सबै प्रमुख धर्महरूमा दार्शनिक स्तरमा मतभेद भए तापनि यिनीहरूमा एक असल मनुष्यको निर्माण गर्नमा समान क्षमता। यसैले यो अत्यन्त महत्त्वपूर्ण छ कि सबै धार्मिक परम्पराहरू एक अर्कालाई सम्मान गरौँ तथा आफ्ना परम्पराहरूका मूलभूत मूल्यहरूसँग अवगत हौं। जहाँसम्म एक सत्य र एक धर्मको विचार छ, परमपावन भन्नुहुन्छ, हामीले यो बुझ्नु पर्दछ कि मानव जगतको लागि भिन्न धर्म एवं भिन्न परम्पराहरूका आवश्यकता हुन्छ। तेस्रो प्रतिबद्धता, परमपावन एक तिब्बती हुन् तथा दलाई लामाको नाम धारणा गर्नुभएको छ। तिब्बती जनता उहाँप्रति आशा र विश्वासले हेर्दछन्। यसैले उहाँ तिब्बती भाषा, संस्कृति तथा भारतको नालन्दा विश्वविद्यालयका आचार्यहरूबाट प्राप्त गौरवशाली विरासतलाई संरक्षित गर्न एवं तिब्बतको प्राकृतिक पर्यावरणको संरक्षणको लागि प्रतिबद्ध छन्। चौथो प्रतिबद्धता, परमपावनले विगत केही वर्षदेखि यो चौथो प्रतिबद्धताको बारेमा भारतीय युवाहरूसँग संवाद गर्ने प्रारम्भ गर्नुभए, जसको तात्पर्य प्राचीन भारतीय विद्याका मूल्यहरूलाई पुनर्जीवित गर्नु हो। परमपावन यस कुराबाट आश्वस्त छन् कि भारतीय परम्पराद्वारा विकसित मन र भावनाका क्रियाशैलीका विधि तथा ध्यान जस्तो मानसिक अभ्यासको उपाय आदिलाई बताउनेवाला प्राचीन भारतीय समृद्ध ज्ञान आजको यस युगमा पनि प्रासङ्गिक छन्। भारतमा तर्क र हेतुको विषयमा दीर्घकालिक इतिहास छन्। यसैले परमपावनलाई विश्वास छ कि प्राचीन भारतीय विद्या, जसलाई एक धर्मनिरपेक्ष शैक्षिक दृष्टिकोणद्वारा हेर्न सकिन्छ, उसलाई वर्तमान शिक्षाका साथ संयोजित गर्न सकिन्छ। उहाँले भारतलाई एक यस्तो विशेष भूमिको रूपमा हेर्नुहुन्छ जहाँबाट प्राचीन र वर्तमान ज्ञानलाई संयोजित गर्न फलीभूत हुन सकिन्छ, जसबाट आजको समाजमा एक समन्वित तथा नैतिकतामा आधारित जीवनशैलीलाई प्रसारित गर्न सकौँ। यहाँसम्म चाहिँ अनि मैले यहाँहरूलाई अनि परम पूज्य दलाई लामाज्यूको संक्षिप्त जीवनी एउटा जीवनी र उहाँको चार प्रतिबद्धता बारेमा यहाँसम्म मैले तपाईँहरूलाई बताएँ। अब मेरो आफ्नो जुन एउटा मेरो यो जीवनमा मेरो आफ्नो छोटो अनुभवका आधारमा चाहिँ तपाईँहरूलाई केही उहाँको जुन एउटा सन्देश सम्बन्धी बताउन चाहन्छु। अब मेरो छोटो अनुभवका आधारमा परमपावनज्यूको सन्देश तथा देशना सम्बन्धी यहाँहरूलाई मेरो विचार एवं दृष्टिकोण सम्बन्धी कुरा गर्दा मैले मेरो जीवनमा परमपावन धर्मगुरुबाट चारै हिमाली बौद्ध परम्पराका अभ्यास सम्बन्धी ग्रन्थहरूका आगम तथा व्याख्या प्राप्त गरेको छु र तन्त्र सम्बन्धी उहाँबाट अभिषेक प्राप्त गरिने सुअवसर पाएको छु। सन्
98 देखि 4 वर्षसम्म भारत हिमाचल स्थित बौद्ध धर्म अध्ययन शिक्षा संस्थान जुन ठाउँमा मैले चाहिँ 10 वर्ष त्यहाँ मैले अध्ययन गरेको थिएँ, पढेको थिएँ हो। बौद्ध अध्ययन शिक्षा संस्थानको शाखा सराहा वन स्थानमा स्थापित गरिएका द आर्काइभ्स अफ द 14 दलाई लामा 14 दलाई लामाको संग्रह नामक कार्यालयमा उहाँको भोट भाषा र अंग्रेजी भाषाका अमूल्य प्रवचनहरूका वाणी सुनेर भोट भाषा र अंग्रेजी भाषामा प्रतिलेखित ट्रान्सक्राइब कार्य सेवा गर्न सकेको छु। त्यस्तो कुशल कार्यको माध्यम महाकृपालु धर्मगुरुको सेवा गर्न पाएकोमा म धेरै खुसी र सन्तुष्ट छु। उहाँको विभिन्न धर्मवाणी सुनेर मेरो बुद्धिको क्षमता अनुसार मैले उहाँको ज्ञान गुण सम्बन्धी गहन जानकारी पाएँ र उहाँप्रति अटुट विश्वास र विशेष श्रद्धा उत्पन्न भए। उहाँप्रति उहाँको बहुमूल्य सकारात्मक विचार धारणाहरूले गर्दा मेरो जीवनमा पनि परिवर्तन भएको महसुस गर्दछु। मैले त्यस्तो कुशल कर्म सञ्चय गरिरहँदा समय समयमा मलाई यस्तो विचार पनि उत्पन्न हुन्थ्यो कि मेरो मातृभूमि नेपालमा भएका नेपाली बौद्ध धर्मावलम्बीहरू तथा देश विदेशमा रहेका अन्य नेपाली भाषी सबैले पनि परम पावन लगायत अन्य हिमाली बौद्ध विद्वानहरूले दिनुभएका विश्व शान्तिको सन्देश तथा अमूल्य धर्मदेशनाहरू नेपालीमा अनुवाद गरेर प्रचार प्रसार गर्न पाए जनतालाई लाभ हुने र शिक्षा ज्ञानद्वारा सही समयमा जनताको सम्यक सेवा हुने आशय जाग्यो मेरो मनमा। यसरी मैले जनकल्याण गर्ने उद्देश्य राखेको अनुसार बोधिसत्वहरूका समक्ष निस्वार्थ प्रार्थनाको बलले गर्दा आज यहाँहरू समक्ष सामान्य शिक्षकको रूपमा परम पावन पूजनीय महाकृपालु धर्मगुरु दलाई लामाज्यूको सन्देश नेपालीमा अनुदित लोक शान्तिको मार्गदर्शनको विषयलाई लिएर व्याख्या गर्न पाउँदा म धेरै खुसी छु र म स्वयंलाई सौभाग्य सम्झिन्छु। टेलिग्राम बुद्ध धर्म समाजका सञ्चालक तथा नेपाल बौद्ध धर्म परिषद समाजका अन्य कार्यकर्ताहरूका निर्णयद्वारा आजदेखि लाइभ युट्युबको माध्यम नेपाल रामहिटी स्थित नेपाल बौद्ध धर्म समाजबाट सिधा प्रसारित हुने भएकाले अनि किताबको विषय सुरुबाट भन्नेछु। हामी सबैले यसरी बुझौँ कि यो किताबभित्र भएका विषय हामी सम्पूर्ण मानवलाई आवश्यक पर्ने मानवता गुण र सार्थक जीवन बिताउने सक्ने उपाय स्वरूपको दृष्टिले हेरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। अब म किताबको जुन एउटा लोक शान्तिको मार्गदर्शन भन्ने किताबको चाहिँ विषयलाई सुरु गर्नु गइरहेको छु। सबभन्दा पहिला नै यस किताबको जुन हाम्रो यस नेपाल बौद्ध समाजको अध्यक्षज्यू केशव सन्दर्भज्यूले मन्तव्य राख्नु भएको छ त्यो आज म चाहिँ यो लाइभद्वारा अग्रदूत परम पूज्य दलाई लामाज्यू हुनुहुन्छ र समय समयमा उहाँले वास्तविक परिस्थिति अनुकूल विश्व शान्ति स्थापित हुने उपाय लगायत सम्पूर्ण जनहितको लागि हेय र उपाध्याय सम्बन्धी मार्ग देखाउनु भइरहेको छ। उहाँका यस्ता महाकृपाप्रति हामीले 3000 लोकभरि 7 प्रकारका रत्नहरू चढाए पनि कृपाको ऋण चुकाउन सक्दैन। तसर्थ यस समय नेपाल बौद्ध धर्म परिषद समाजले नेपालीमा अनुवाद गरी प्रकाशित गर्ने उद्देश्य लिएका थियौँ। यस पुस्तिकाभित्र विश्वको सत्वभाजन दुवैलाई लाभदायक हे उपाध्याय मार्गदर्शनहरू छन्। जस्तै अहिलेका यस विश्वमा मानव जातिहरू एक समान हुन् भन्ने धारणा हराएर शिष्ट आचरणबाट पतन भई विभिन्न समस्याहरू आइपर्दा आधारभूत शिष्ट आचरणको विकासद्वारा मैत्री करुणा र शान्तिपूर्वक विश्वको निर्माण गर्नुपर्ने विषय एउटा। अनि 21औं शताब्दीलाई एक अहिंसक शताब्दी बनाउनु पर्ने र मानिसको तृष्णाले गर्दा वैज्ञानिक यन्त्र क्रियाकलापको आविष्कार सीमा पार भएका कारणले सबै मानिसका एकमात्र गृह विश्वको यो भूगोल पनि भयावह स्थितिमा पतन भएका आपतकालीन परिस्थितिमा सँग सामना गर्न तरिका र तिब्बत र हिमाली भेगमा जन्मिएका मानव जाति भएको हैसियतले
विगतका पुर्खाहरूले संरक्षण र संवर्धन गरी परम्परागत रूपमा प्रदान गर्नुभएको यस बौद्ध धर्म र संस्कृतिले सामान्य विश्व र विशेष 21औं शताब्दीका ती विज्ञान शिक्षाहरू परिपूर्णता हुने महत्त्वपूर्ण साधन उपहार प्रदान गर्न सकिने र पाँचौं दलाई लामाको पुनर्जन्म सम्बन्धी बताउनु भएकाहरू विश्वका सामान्य मनुष्य र विशेष नेपालीहरूले अवश्य बुझ्नुपर्ने महत्त्वपूर्ण भएकाले यस नेपाल बौद्ध धर्म समाजले महत्त्वपूर्ण र जनकल्याण हेतु नेपाली भाषामा अनुवाद गर्ने निर्णय गर्यो। विशुद्ध अध्याशयद्वारा प्रयत्नरत भएर अनुवाद र सम्पादनको सुकार्य सम्पन्न भएछ। गेशेक निमछुदाज्यूले टाइप सेटिङ र किताबको डिजाइन बनाउने हेतु प्रसिद्ध सम्पादकले गर्दा यो किताब प्रकाशित गर्न सकेकोमा प्रसन्न छु। ती सुकार्यहरू सम्बन्धमा नेपाल बौद्ध समाजका र प्रशंसा सहित धन्यवाद भन्न चाहन्छु। यस प्रेरणानाथ आदि नचिताएको सबै जोखिमहरू शान्त भएर सुख शान्तिको उपभोग गर्न सक्ने सुप्रार्थनाका साथ डसिदेले नेपाल बौद्ध धर्मद्वारा 2077 जेठ 15 गते प्रकाशित गरेको सत्य भवतु मङ्गलम। अब म किताबको मूल विषय बोल्नु गइरहेको छु। सुरुमा लोक शान्तिको मार्गदर्शन, सम्बोध भाषामा जिक्तेन सिद्धे लमजुन भनेर भन्छौँ। पहिलो 21औं शताब्दीमा आधुनिक यन्त्र विकास आज यहाँ अब चाहिँ परम पावन जुको मुखरबन्दबाट भन्नुभएका आज यहाँ धेरै स्थानबाट आएका शिक्षकहरू र कप्तान गरी मानिस संख्या 57 भएका तपाईँहरूले कुनै दिन प्रशिक्षण तालिम गर्नुभएको थियो। यहाँ म तपाईँहरूसँग एकछिन भेट्नु पर्ला भन्ने भेट्ने कारण केही समयको अन्तराल म विभिन्न विदेशमा विद्यार्थीहरूसँग भेट र उच्च महाविद्यालयमा भाषण दिँदा पुनः पुनः भन्ने गर्छु, हामी 21औं शताब्दीमा आएका छौँ र प्रत्येक महिना आधुनिक यन्त्रहरूका आविष्कार भएर यन्त्र विकासले जीविका चलाउन सहज भएका छन्। थरीथरीका यन्त्रहरू प्रयोग गर्न पाइरहेका छन्। त्यस्तै आर्थिक विकास आदि धेरै पक्षबाट प्रगति भइरहेको छ। तैपनि त्यस सँगसँगै अहिलेको अवस्थामा भन्ने हो भने हामी यहाँ शान्तिका साथ बसेको भए पनि यस संसारका अन्य स्थानमा यही समयमा कति मान्छेहरू मारिरहेको छैन त? जस्तै सिरिया, इराक, येमेन आदिमा कति मान्छे मारिरहेको छैन त? सामान्यतया बाघले मान्छे मारेको र हात्तीले मान्छे मारेछ भन्ने खबर सुन्दा ओहो कस्तो दुर्घटना भएछ भनेर मन दुखी हुनुपर्ने हुन्छन्। परन्तु मानिसले 100,000 मान्छे मार्यो भने भन्दा पनि त्यो त सधैँ भइरहने कुरा हो जस्तो हुन लागेको छ। समाचारमा हेरे भने मान्छेले मानिस मारेको खबर निरन्तर आइरहेको छ र सदाचार अब यहाँ के छ भने तपाईको सदाचार भ्रष्ट भएको कारण खोज्नुपर्छ भनेर भन्नुभएको छ। यहाँ भ्रष्टाचारको स्थितिलाई हेर्दा दक्षिण अमेरिका देश पानामाको व्यापार गृह मोसेक फोन्सेकाको बारेमा तपाईहरूले सुनेकै होला। अर्थपुञ्जी भएकाहरूको पारदर्शी बनाएकोमा बेलायत लगायत करिब 5 देशहरूले धेरै राम्रो हो भने समर्थन गरेका रहेछन्। पारदर्शी गरे भने भन्सार लिने दिने कार्य आदि हुन्छ र छोटकरीमा भ्रष्टाचारको खबर धेरै आउने गर्छन्। हामी सबैले त्यसमा दुःख पोखाइरहेका छौँ। विशेष मानवको आचरण अधिकारको विषयमा वाद विवाद गरिरहेका छौँ। केही समय अगाडि संयुक्त राष्ट्र अन्तर्गत मानव अधिकार समितिभित्र परेका अमेरिका राजदूतद्वारा मुख्य
त्यस समय शान्ति पुरस्कार प्राप्त गरेकी येमेनबाट आएकी दिदी ठ्वाकोल खर्मन र इरानबाट शान्ति पुरस्कार पाउने पहिलादेखि चिनेको श्विन एबडी आउन नसके पनि एक प्रतिनिधि महिला पाल्नु भएछन्। हामी तीनजनाले भाषण दिएका थियौं। उनी दुई मेरो भन्ने पालो आउँदा मलाई सधैँ यस्तो विचार आइरहन्छ। त्यस बेला मैले भने, यस संसारमा जम्बूद्वीपमा मानव आचरण अधिकार नष्ट भएको असीमित विषयहरू छन्। मानव व्यवहार अधिकार नष्ट भइरहेको छ भने मुखले मात्र भन्न लाभ छैन। मानव अधिकारको उल्लङ्घन गर्ने कारण के रहेछ भन्ने विषयमा हेतु फल प्रत्यक्ष सम्मतवादद्वारा प्रश्न गर्नुपर्छ भन्नुभएको छ गुरुले। किनभने बौद्ध ग्रन्थमा प्रत्यक्ष सम्मतवादमा अनि विभिन्न प्रकारका जुन भएका मध्येमा चाहिँ उहाँले हेतु प्रत्यक्ष सम्मतवादको विषयमा चाहिँ उहाँले भन्नुभएको हो। यहाँ चाहिँ त्यही पनि त्यो जस्तै भूकम्प आउने पनि त्यसमा धेरै हेतु प्रत्यय संग्रहित भएर उत्पन्न भएको हो। त्यही पनि त्यो भूकम्प तत्त्वको हेतु प्रत्ययद्वारा भएको हो। सबै कस्तो भने बिना कारण भएको होइन कि के न के कारणद्वारा चाहिँ भएको हो भनेर भन्नुभएको उहाँले। सिधा मानिसको क्रियाकलापसँग त्यति सम्बन्ध नभएको देखिन्छ। जुन एउटा प्राकृतिक यो प्रकोपहरू कस्तो भने मानिससँग त्योसँग सम्बन्ध नभएको देखिन्छन्। तर खास गरी पनि त्यो पनि एउटा कस्तो भने हेतु र प्रत्ययबाट चाहिँ उत्पन्न भएकै हो होइन, कोज एन्ड कन्डिसनद्वारा आएको। त्यो बाहेक मान्छेले सृजना गरेका समस्याहरू मानिसको सोच विचारसँग सम्बन्ध भएको अति स्पष्ट छ। अब हामी मानिसबाट चाहिँ भइरहेका विभिन्न प्रकारका अनि सङ्कटहरू समस्याहरू चाहिँ मान्छेकै सोचद्वारा चाहिँ आएको भनेर भन्नुभएको उहाँले। त्यो चाहिँ प्राकृतिक होइन कि मान्छेको आफ्नो सोचद्वारा चाहिँ आएको हुन्छ। त्यसो हुनाले आफ्नो ज्यानलाई स्नेह गरे चाहिँ होइन प्रिय ठान्ने चाहिँ अन्य मानिसको ज्यानलाई स्नेह गर्ने विचार छ भने मान्छेले मानिस मार्ने र अरूलाई हेप्ने हप्काउने र हेला गर्ने कदापि हुँदैन होइन। यो सबै कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि मानिसमा तपाईँको आफ्नो चाहिँ एकदमै तपाईँको महत्त्वपूर्ण ठान्ने, आफूले चाहिँ प्रिय ठान्ने, अरूलाई तपाईँको वास्तव नगर्ने होइन हो। त्यो विचारद्वारा चाहिँ अनि यस्तो किसिमको चाहिँ समस्याहरू आइरहेको हुन्छन्। जस्तै अरूले आफूलाई हेप्ने गर्दा दुःख हुने निश्चित छ। र आफ्नो शरीरलाई उदाहरण लिनु यहाँ के छ भने बौद्ध ग्रन्थमा रङ्गी दुई पेलौँला सेनला नेपा माछेची भनेर भन्नुभएको छ। त्यो चाहिँ उहाँले यहाँ भन्नुभएको आफ्नो शरीरलाई उदाहरण लिनु, अरूलाई हिंसा नगर्नु। जसरी आफूले अरूलाई हिंसा आफूले अरूबाट जस्तै आफूले हिंसा गर्दाखेरि आफूले चोट लाग्छन् होइन, दुःख लाग्छ भने त्यस्तै प्रकारले हामीले अरूलाई पनि होइन कुटपिट र हिंसा गर्नु हुँदैन। किनभने अरूलाई पनि हामीसित उसले चाहिँ एउटा वेदना झाक्छन्। त्यस कारणले भन्नुको यहाँ भनिए चाहिँ अरू मानिसलाई नहेप्ने, त्यस्तै अरू अमूल्य मान्ने, अरूको ज्यानलाई महत्त्व दिने र अरूको स्वतन्त्रलाई आदर सम्मान गरे भने भ्रष्टाचार, धोखा, छलकपट, जालसाजी, बेइमानी आदि त्यस्ता समस्याहरू आउँदैनन्। तसर्थ यस 21औं शताब्दीमा साँच्चै भौतिक विकास र यन्त्रको विकास आदिको बारेमा आश्चर्य पुर्याउने र मान्छेलाई समस्या सृजना गरिनेतिर गइरहेको छ। जति पनि हाम्रो यो संसारमा तपाईँको होइन विभिन्न प्रकारका यो वैज्ञानिकद्वारा चाहिँ आविष्कारहरू भइरहेका छन्। तर कस्तो भने त्यो आविष्कार भएका विषयवस्तुलाई चाहिँ एउटा दुरुपयोग सयौं लाखौं करोड मान्छेहरूलाई चाहिँ आघात पुर्याउने कामहरू भइरहेको छ। त्यो सबै चाहिँ कहाँबाट भएको भन्दाखेरि त्यस्तो तपाईँको आविष्कार गर्ने व्यक्तिहरू होइन अनपढ होइन, विद्वान हो, ज्ञानी हो होइन, तर तिनीहरूमा चाहिँ मनको भावना होइन अरूको तपाईँको सोचलाई, अरूको तपाईँको ज्यानलाई
अरूलाई तपाईँको चाहिँ महत्त्व नदिएर होइन आफू मात्रै तपाईँको ठुलो र महत्त्व सम्झिने अरूले चाहिँ व्यवस्था गरेको त्यस्तो एउटा चाहिँ नकारात्मक विचार भएको कारणले गर्दा चाहिँ यी समस्याहरू पैदा भएको चाहिँ अब हामी सबैले एउटा साक्षात् देखिरहेको छौँ। त्यसपछि हिंसाको परिणामस्वरूप सुख प्राप्त भएको छैन होइन संसारमा कति तपाईँको होइन लडाइँ भयो झगडा भयो होइन फर्स्ट वार सेकेन्ड वार भइसक्यो होइन तर त्यस्तो हिंसाको परिणामस्वरूप चाहिँ सुख प्राप्त भएको छैन। 20औं शताब्दीमा फर्केर हेर्ने हो भने वैज्ञानिक र प्रविधिकारहरूले एटम बम बनाए। त्यो वैज्ञानिक आफ्नो तर्फबाट भन्ने हो भने एक आश्चर्यजनक र वैज्ञानिकको हस्तकला र विवेकद्वारा एक ठुलो परिणाम आविष्कार भएको जस्तो हो। त्यस्ता परिणामहरू नाश गरिनेतिर गए र 20औं शताब्दी पनि त्यस्ता अवस्थामा बित्यो। 20औं शताब्दी चाहिँ हिंसाको शताब्दी भएछ भने मैले सधैँ भन्ने गर्छु। उहाँले त्यसरी भन्नुहुन्छ है 20औं शताब्दीभित्र लडाइँद्वारा करिब 200 करोडभन्दा बढी जनसङ्ख्या मारेको भनेको छ अरब खरब होइन। त्यसपछि त्यस्तो सीमा नागेर हिंसा गरेको फलस्वरूप संसार एक सुख शान्तिले युक्त र इमानदारिता र शिष्ट आचरणतिर गएको भए ठिकै हुन्थ्यो तर त्यस्तो भएन। 20औं शताब्दी त्यसरी लडाइँ झगडाको शताब्दीमा बिताएको कारण 21औं शताब्दी सुरु हुँदाखेरि पनि केही समस्या पर्दा तत्काल फौजीहरू पठाएर नाश गराउनतिर गइरहेका छन्। अहिले पनि कुनै स्थिति जस्तो भइरहेको छ। अलिकति तपाईँको समस्या पर्न साथ अनि फौज तपाईँको प्रयोग गर्ने होइन हतियार प्रयोग गर्ने कस्तो भइरहेको छ। 20औं शताब्दीका मानिसहरूका सोच विचारमा कस्तो प्रकारको वासना राखेको थियो भने समस्या आइपर्न साथ फौज प्रयोग गरेर आफ्नो विरोधीहरूलाई सखाप पार्ने क्रियाकलापले 20औं शताब्दी त्यसरी सक्यो। त्यो विचार अहिले 21औं शताब्दीमा पनि निरन्तर बोकेर आएको कारण 20औं शताब्दीको सुरुवातको अहिले सन्म पुगेपछि अझ मङ्गल शान्त वातावरण र सुख त्यति छैन। यो प्रवचन उहाँले यो सन्देश त्यति बेला उहाँले चाहिँ सन् 2016मा दिनुभएको त्यस कारणले यहाँ बोल्नुभएको उहाँले अहिले पनि धेरै मानिसहरू मारिरहेका छन् डरका साथ बस्नु परेको छ र रुस र पश्चिम देशहरूले डराएर बसिरहेको छ। उत्तर कोरियाको नेता र त्यसपछि छोरा संक्षेपमा भन्ने हो भने अहिले पनि छोरा गरी एक परिवारद्वारा नेतृत्व गरेको जस्तै भएको छ। उत्तर कोरियामा चाहिँ हतियारमा चासो गर्ने र आफूले हतियारमा रुचि राखेको कारणले छिमेकी देशहरू पनि भयका साथ बस्नुपर्ने होइन त्रासका साथ डरका साथ बस्नुपर्ने तसर्थ अन्य छिमेकी देशहरूले पनि हतियारमा ध्यान दिनुपर्ने जस्तो भएको छ। बाध्यताले त्यस्तो भएको छ। यी अवस्था निरन्तर यस्तै रहेमा हाम्रो 21औं शताब्दी पनि विगतका 20औं शताब्दी झैँ त्रास अहङ्कार र ईर्ष्या मात्रामा जानुपर्ने अवस्थामा सम्भव हुन्छ। यस संसारमा मान्छेको काटमार भयो भने मानिस मात्र नभई पशुपक्षी समेतलाई दुःख हुने निश्चित हुने भएकाले हामीले विगतका 20औं शताब्दीमा घटेका घटनाहरूलाई उदाहरण लियौँ भने फौजमा रुचि लिएको र हतियारमा चासो राखेको कारणले गर्दा त्यो 20औं शताब्दी हिंसाको शताब्दीतिर बितेका छन्। हुनुपर्ने होइन यी सबै हामीले अब इतिहासलाई बताउँछौँ। त्यसैले यो 21औं शताब्दीलाई एक अहिंसाको शताब्दी बनाउनु पर्छ र बनाउन उपयुक्त पनि हो। यो चाहिँ उहाँको ठुलो सोच हो होइन। 21औं शताब्दी चाहिँ जसरी भए पनि हामीले चाहिँ अब होइन यसरी अनि तपाईँको सकारात्मक सोच विचारहरू होइन बाँडेर एक आपसले तपाईँको चाहिँ यसरी अवगत गराएर चाहिँ अनि 21औं शताब्दीलाई चाहिँ एउटा अहिंसक शताब्दी बनाउन सक्यो भने राम्रो हुन्छ भन्ने उहाँको चाहिँ ठुलो एउटा उद्देश्य हो। दोस्रो 21औं शताब्दीलाई अहिंसक शताब्दी बनाउनु पर्दछ। कसरी भन्दाखेरि
दुई आपसमा सहमत भए हैन कुनै पनि तपाईको समस्या प्रतिक्रिया चाहिँ एक आपसमा सहमत भएर हैन सहमत भई संवादद्वारा हैन वाद विवाद छलफलद्वारा कुराकानीद्वारा समस्याको हल गर्नु पर्दछ। मैले सधैँ भने चाहिँ यो 21औं शताब्दी 20औं शताब्दी जस्तो नभएर एक अहिंसक शताब्दी शान्तिको शताब्दी संवाद शताब्दीमा स्थापित गर्नु पर्दछ। यो उहाँको ठूलो सोच हो विश्वप्रति। व्यक्तिगत रूपमा मानिसको समाजमा मन नमिल्ने र आफ्नो ध्यान गर्ने विषय प्रतिकूल भएको निरन्तर स्थिति हुनाले नहुनु सम्भव हुँदैन हैन। हामी मान्छेको तपाईको नै सबैको विचार एउटै हुनुपर्छ भन्ने मिल्दैन तपाईको हैन। सबैको विचार एउटै हुँदैन, सबैको तपाईको विषयवस्तुहरू एउटै हुँदैनन् हैन। जुन एउटा आसक्ति गर्ने जुन एउटा हुन्छन् त्यो भन्नु खोज्नु उहाँले सम्भव हुँदैन। जस्तै विभिन्न धर्म सम्प्रदायहरू निरन्तर स्थित हुने निश्चित भएकाले अस्तित्व हुन सम्भव छैन हैन। अहिले हाम्रो संसारमा तपाईको विभिन्न हैन धेरै प्रकारका धर्म सम्प्रदायहरू छन्, धेरै प्रकारका सिद्धान्तहरू छन्, धेरै प्रकारका तपाईको विचारधाराहरू छन्। त्यसैले त्यो सबै चाहिँ निरन्तर स्थित हुन्छ भन्नुभएको उहाँले। त्यही पनि विरोधी भएकाहरू समस्या नहुनलाई के गर्नुपर्छ त भन्दा संवाद वा सरसल्लाह गर्नुपर्छ, कुराकानी गर्नुपर्छ, छलफल गर्नुपर्छ हैन। एक अर्कोको विचार तपाईले बाँड्नुपर्छ भन्ने उहाँले भन्नुभएको। एक आपस बीच प्रतिकूल जे भए पनि हामी र अरू मनुष्य एक समान भएकाले हामीलाई सुख चाहेको जस्तै उनीहरूलाई पनि सुख चाहेको छ। उनीहरूको इच्छा वस्तुप्रति उनीहरूलाई अधिकार छ र तसर्थ एक आपसको सहमतिद्वारा कसरी हुन्छ त्यसको बारेमा विचार गरेर समस्याको हल गर्नुपर्दछ, खोज्नुपर्दछ। संसारको जनसङ्ख्या 70 अरब सबैले मेरो विचार अनुसार गर्नुपर्छ, हामी जस्तै गर्नुपर्छ भन्न सकिँदैन। जस्तै धर्मको विषयमा भन्ने हो भने बुद्ध भगवान साक्षात भारत आर्य देशमा सवारी हुनुभई परम निर्माण कायाको रूप देखाउनु भएर हैन, रूप कायाको रूप देखाउनु भएर अचिन्तनीय लीला कार्य गर्नुभयो। तापनि सबै भारतीय नागरिक बौद्ध हुन सकिन्न हैन। हो यहाँ उहाँले के भन्नुभयो भन्दा चाहिँ संसारमा तपाईको धेरै प्रकारका धर्म सम्प्रदायहरू छन्। हुन्छ भने संसारमा तपाईले हैन एउटा धर्म चाहिँ हामीले चाहिँ मान्नुपर्छ भन्ने चाहिँ हामीले गर्न सक्दैन भन्नु छु यहाँ है। सबैतिर त्यसकारण सबै धर्म सम्प्रदायहरू निरन्तर यसरी रहने निश्चित भएकाले सबै धर्म सम्प्रदायहरू एउटै बनाउन सक्ने कदापि छैन। त्यस्तै यस संसारमा जनसङ्ख्या 70 अरब भएका मध्ये धर्ममा आस्था नभएका मानिस 10 अरब भन्दा बढी छन्। तिनीहरू निरन्तर रहने निश्चय भएकाले धर्ममा आस्था गर्न सक्ने बनाउन सम्भव छैन। तसर्थ विचार नमिल्ने भिन्न धर्म सम्प्रदाय, भिन्न सिद्धान्त, समाजको भिन्न परिस्थितिहरू निरन्तर आउने निश्चित छ। त्यही पनि तिनीहरू यही झगडाको कारणमा नगई कस्तो गर्नुपर्छ त भन्दा एक आपसमा सहमतिको मार्गद्वारा कुराकानी गर्नुपर्छ हैन। एक आपसले विचार पोखाउने त्यसले चाहिँ सम्भव हुन्छ। यो 21औं शताब्दी शान्तिको शताब्दी र समाजको शताब्दीमा स्थापना गर्नुपर्छ भन्ने मैले सदा भनिरहेको छु। यो उहाँले जहिले पनि जहाँ उहाँ पार्नु उहाँले चाहिँ यो विचार चाहिँ उहाँले हर पल उहाँले पोखाउनु भएको छ। त्यस्तो हुनलाई छलफल गर्नुपर्छ। छलफल भने त्यो पनि हामीले त्यससँग प्रतिस्पर्धा गर्न नसकिने भएकाले कुरा गरेर मिलाउनुपर्छ भन्यो भने त्यो गलत हो। हामीले मान्छेसँग चाहिँ त्यो समाजसँग अथवा त्यो सङ्घसँग चाहिँ प्रतिस्पर्धा गर्न नसकिकाले चाहिँ कुरा गर्नुपर्छ भनेर भनेको होइन भनेको त्यो चाहिँ गलत हो। अब यहाँ के छ भने अहिंसा र शान्तिको परिभाषा आए विषय। अहिंसाको वास्तविक अर्थ भनेको यदि मैले उसलाई कुट्ने हो भने कुट्न सके पनि हिंसा भनेको गलत कार्य भएकाले मैले हिंसा नगर्ने भन्यो भने मनले तपाईँको तत्काल त्यसरी मैले अरूलाई कुट्ने सक्ने क्षमता भए तापनि तत्काल होस
तपाईको ल्याएर चाहिँ आफूले चाहिँ ओहो यो कार्य गलत हो भनेर सम्झिनु भयो भने नगर्ने भन्यो भने त्यो परमार्थ अहिंसा हुन्छ हो त्यो चाहिँ कस्तो भने वास्तविक अहिंसा हो तपाईको कि हैन मैले अरूलाई हैन केही गर्न नसकेकोले चाहिँ त्यस्तो होइन कि मैले अरूलाई चाहिँ कुट्नु सक्ने हिंसा गर्नु सक्ने अवसर प्राप्त भए तापनि त्यो समय चाहिँ आफूले सचक राखेर सतर्क भएर चाहिँ यो चाहिँ काम गलत हो यो मैले गर्नु हुँदैन किनभने म एउटा बुद्धको अनुयायी हो हैन यो मानवताको कस्तो भने धर्म मानवताको विपरीत हो त्यसकारण चाहिँ मैले चाहिँ अरूलाई चाहिँ हेला हिंसा कुटपिट गर्नु हुँदैन भन्ने चाहिँ सोच आयो भने राम्रो बनाएको त्यो चाहिँ हो त्यस्तो बखतमा त्यस्तो अवसर हुँदा यदि हामीले चाहिँ आफूले होस सम्हालेर चाहिँ त्यो अहिंसा चाहिँ नगरे भने चाहिँ हिंसा नगरे भने चाहिँ त्यो चाहिँ कस्तो भने वास्तविक अहिंसा हो भन्नुभएको अहिंसा चाहिँ अहिंसाको वास्तविक अहिंसा पहिला रुस हुने समयमा विगतको दोस्रो महायुद्ध पछिको केही वर्षसम्म लडाई झगडा नभएर युरोप देशमा शान्ति थियो तैपनि शान्ति कस्तो प्रकारको थियो भने नेटोको अणु हतियार र वार्सो प्याक्ट उनीहरूको परमाणु बमहरू रहिरहेको थियो त्यति बेला रहिरहेको छ विगतमा चिसो युद्ध कोल्ड वार भन्छ तपाईहरु इङ्ग्लिस भाषामा कोल्ड वार भन्छन् विगतमा चिसो युद्ध हुने समयमा म स्वयं जर्मनको सीमाहरूमा केही पटक पुगेको छु त्यो स्थान पूर्व जर्मनको सीमामा रहेको कारण राति सुत्ने बेला कस्तो भने त्यो दुई देश बीचमा चाहिँ चिसो युद्ध चाहिँ भइरहेको थियो त्यस समयमा हुँदाखेरि युरोपमा शान्ति भएको जस्तो भए पनि त्यो शान्ति भयत्रासको मुनि रहेका शान्ति जस्तो थियो त्यो चाहिँ कस्तो भने वास्तविक शान्ति नभएर एउटा त्रास र भयको मुनि चाहिँ यसो बसिरहेको जस्तो थियो त्यो वास्तविक शान्ति होइन र सच्चो अहिंसा पनि होइन जुन उनीहरूले केही समयमा चाहिँ उनीहरूले जुन युद्ध रोकाएको थियो त्यो रोकाउने युद्ध चाहिँ कस्तो भने त्यो वास्तविक अहिंसा चाहिँ होइन भनेको छु हैन सच्चो अहिंसा पनि होइन एक आपसमा एकले अर्कालाई नाश गर्ने सोचका साथ बसेका बाहेक एक आपसमा एकले अर्कालाई माया गरेर प्रेम गरेर हामी सँगै बस्नु परेको कारण युद्ध मात्रै गर्नुभन्दा शान्तिका साथ बस्यो भने राम्रो हुन्छ भन्ने त्यस्तो सोच नभई एक आपस बीचमा शङ्का गरेर तपाईको न शङ्का गरेर बसेको छ त्यो अहिंसा होइन र वास्तविक शान्ति पनि होइन तसर्थ यो 21औं शताब्दी एक समाजको शताब्दी र एक शान्तिको शताब्दी स्थापित गर्नुपर्छ त्यसो उहाँको एकदमै ठुलो हैन उहाँको इच्छा हो गुरुको अहिलेसम्म देश विदेशका नेताहरू र सबै जनताले शान्ति भनी धेरै भनिरहेका छन् जस्तै इराकको घटना घट्नुभन्दा अगाडि विश्वमा युद्धको विरोध गर्ने हैन अस्ट्रेलियादेखि अमेरिकासम्म धेरैजना भएका थिए त्यस्तै पहिलो महायुद्ध र दोस्रो महायुद्धको अगाडि प्रत्येक स्वदेशले आफ्नो शत्रुसँग युद्ध गर्नेछु भने भन्दा ती स्थानहरूका सबै जनताले गर्वका साथ युद्धको लागि प्रयास र प्रोत्साहन दिएर गइरहेको थियो भियतनामको युद्धको समयपछि पहिला अमेरिकाभित्र युद्धको विरोध गर्ने तीव्र रूपमा बढेको थियो आजभोलि यस संसारमा युद्धको विरोध गर्ने क्रियाकलाप तीव्र रूपमा बढेको छ कोसोभोको युद्ध हुने समयमा विरोध गर्ने शक्तिशाली थियो पछि बिस्तारै प्राय मान्छेहरू पनि बुझ्यो कि होइन युद्ध भनेको चाहिँ कस्तो शान्तिको चाहिँ केही समाधान होइन रहेछ भन्नु बुझ्यो त्यसकारण शान्ति भन्ने शब्द सबै मानिसहरूका मुखमा टाँसिएको थियो कहिलेकाहीँ शान्ति भन्ने शब्द भन्दाखेरि केही परिवारहरू हैन जलबाट चाहिँ छोडे भने शान्तिको लाभ हुने जस्तोलाई मानिँदो रहेछ त्यसमा केही सार छैन त्यो त परिवारलाई आघात पारेको बाहेक शान्ति सृजना गर्नमा केही लाभ छैन उत्तर कोरियाले हाम्रा देश शान्तिको देश भनी भन्छन् विगत सन् 1979 वर्षमा 1979 मा चाहिँ रुस संयुक्त देश थिए त्यस समय म मङ्गोलियामा सफर गर्ने क्रममा केही दिन मोस्कोमा बसेर
रुसमा आइपुगे त्यस समय केही रुसको पत्रकारहरूले उनीहरूको देश शान्तिले मन पराउने देश हो भनिए पनि म त्यसमा त्यति विश्वास गर्दिन। उनीहरूले युद्धमा बढी रुचि लिइरहेका छन्। मैले शान्ति रुचाउने देश हो भन्नमा पत्रकारहरूले धेरै उपाय गरे पनि मैले शान्ति रुचाउने देश हो भन्ने शब्द कदापि नभनेकाले अन्तमा त्यो पत्रकारहरू रुसायो। त्यो पत्रकारहरूले कस्तो भने दलाई लामाज्यूले चाहिँ अनि रुस चाहिँ कस्तो भने शान्तिको देश हो भन्ने चाहिँ बनाउन त्यो बताउन लागि चाहिँ धेरै प्रयास गर्नुभएको छ, तर उहाँले चाहिँ त्यो बनाउनु थिएन। उनीहरूले रुस शान्ति मन पर्ने देश र पश्चिम देशहरू शान्ति नमान्ने देशतिर चाहिँ प्रचार प्रसार गरिरहेका छन्। त्यसरी शिक्षा दिएर रुस जनताको मनमा पश्चिमीहरू रुसको शत्रु भएको विचार उत्पन्न गराइसकेपछि उनीहरूमा युद्धमा रुचि उत्पन्न गर्ने अवसर बढी प्राप्त हुन्छ। हैन, पहिला चाहिँ त्यसो हैन, अब नकारात्मक भावनाहरू त्यसरी जगाइदियो। त्यसपछि लडाइँ गर्दै गर्दा अब हतियार चाहिन्छन्, हतियारको लागि फेरि त्यो किन्नुपर्ने हुन्छ। त्यसकारण उनीहरू त्यो राजनीति खेलेको थियो, हैन, प्राप्त हुन्छ, बढी प्राप्त हुन्छ। र शिक्षाद्वारा मान्छेको विचारलाई व्याकुल बनाउने क्रियाकलाप ठुलो बुँदो रहेछ। हैन, जे भए पनि शान्ति मन पर्छ भने तापनि वास्तवमा त्यस कुराको कुनै विश्वास छैन। अनि आजले चाहिँ उहाँको जुन एउटा किताब आजमा बनाएको जुन आज म यहाँ राख्न चाहन्छु। अनि अन्तिममा चाहिँ आज हामीले सबैले मिलेर अनि प्रार्थना गरौँ है। हामी सबैले आज चाहिँ यसो परम गुरु उहाँको जुन एउटा विचारधारणा सन्देश हामीले चाहिँ सुनेको र भनेको पुण्यले चाहिँ यो पुण्य चाहिँ अनि बुद्धत्व प्राप्त हुने कारण परोस् भनेर हामी सबैले प्रार्थना गरौँ। Changzhu, Semzhu, Rinpo, Che, Ma, Ke, Pa, Nama, Ke, Giro, Ke, Pa, Nyamba, Mebra, Yang, Kone, Kongdo, Pevra, Shu, Tongi, Tawa, Rinpo, Nyurdu, Gyula, Ke, Giro, Che, Ke, Pa, Nyamba, Mebra, Kone, Kongdo, Pevra, Shu, Jambala, Pawe, Chetra, Kempa, Kundu, Sambo, Tenyang, Tejin, Teta kungi jesu dalo, gewa dita tamje rado, tusuma shebe gewa tamje, mowa kangla chudu mawa, dakshin gebe zawa nigun, sambo chujire rado mawa igi, karma rabri marme tang gyuma seba chubru, milama lotan tinda, duje chue nama tetara. Lasso.